नमस्ते है पिसफुल राइडरबाट अनि बेलेम भन्ने ठाउँमा अहिले हामी चाहिँ बेलेम भन्ने ठाउँ घुम्न जान लागेको यो ट्रेनमा हजुर 20-25 मिनटको यात्रा छ हाम्रो 20-25 मिनटको ल यो चाहिँ ल हामी ट्रेनमा गयौँ बस्छौँ ए ल ल अहिले चाहिँ हामी ट्रेनबाट त्यो फोन चाल्नु पर्छ है चेक त्यो आइको कार्डहरु त्यहाँ हाल्ने के भने खोलाबारी हुन्छ थाहा छ है त्यो मधुले काम गरे सबसे धेरै चेकिङ भनेको चाहिँ खोलाबारी हो हामी जाँदैछौँ कुन ठाउँ जाँदैछौँ हामी यो टाइपको मेट्रो हेर्नु है यो चाहिँ बाहिर चल्ने मेट्रो हो यसलाई बस्नै भन्छ भन्न चाहिँ हेर्नुहोस् न यसो मेट्रोलाई देखाइदिनुहोस् न अगाडि कहाँ पेपर देखाएको यो चाहिँ रमाइलो ठाउँ यो चाहिँ बेसीजना मान्छेहरू चल्छ को छन् को आछन् को यो चाहिँ हामी अहिले उता टुरिस्ट एरिया जाँदैछौँ होइन ट्रेनहरू गएको छ अनि यहाँ चाहिँ मान्छेहरू धेरै छौँ हामीहरू धेरैजना साथीहरू आउनु भएको छ यहाँ चाहिँ फेरि कस्तो रहेछ भने भित्र आइसकेपछि कार्ड चाहिँ स्वाइप गर्नु पर्दो रहेछ नभए चाहिँ फेरि मान्छेहरूले चेक गर्छ त्यो हिसाबले चाहिँ कार्ड स्वाइप गर्नुपर्छ कार्डमा चाहिँ पैसा राख्नु पऱ्यो अनि पैसा राखिसकेपछि अनि कार्ड स्वाइप गर्नुपर्छ यो चाहिँ बाहिरको दृश्य देखाइरहेको तपाईँहरूलाई यो चाहिँ हामी बाहिर जाँदैछौँ होइन अनि यो टुरिस्ट एरियामा यो चाहिँ ट्रेनमा घुम्नको लागि चाहिँ सजिलो हुन्छ भनेर अनि सबै ठाउँ अनि ठाउँमा यो चाहिँ रुक्दै जान्छ अनि हामी चाहिँ अहिले ब्लेम जाँदैछौँ है ट्रेनमा ब्लेम यस ब्लेम yeah we are going in blame I heard that Balam is a tourist area. Yeah, Balam is. सिटीको नाम चाहिँ थाहा छैन बिग हुन्छ यहाँ चाहिँ अब गाडी मोटरहरू धेरै छ अनि तर हामी चाहिँ ब्लेम भन्ने सिटी जाँदैछौँ ब्लेम कति राम्रो ट्रेनमा चाहिँ ब्लेम BLEM यस्तो बसहरू पनि हुन्छ यो बसमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ पनि जान मिल्छ कि यस्तो खाले बसहरू पनि हुन्छ यो बस चाहिँ पहिले म चाहिँ जर्मनी म्युनिकबाट चाहिँ पोल्यान्डको वासा जाने बेला यस्तै बसमा गएको थियो धेरै राम्रो हुन्छ अनि आनन्द भनौँ बाटो पनि राम्रो छ कि त्यो हिसाबले चाहिँ हाम्रो ठुलो ब्रिज पनि देखिन्छ
चाहिँ खोलापारी र खोलावारीको लागि ब्रिज अनि ट्रेन पनि आउँदो रहेछ अनि माथिबाट बस पनि ठुलो गाडीहरू पनि जान्छ तर ट्रेनहरू पनि जाने यो चाहिँ हस्पिटल रहेछ है यहाँको हस्पिटल आइस हस्पिटल आई Sí. यो चाहिँ आँखाको हस्पिटल रहेछ यहाँ चाहिँ है बनिरहेको छ आँखाको हस्पिटल